निज प्रतिवादीलाई घटना घटाएको चार घण्टामा नै हामीले निजलाई नियन्त्रणमा लिन सफल भएका थियौँ। 2080 फागुन 21 गते राति अन्दाजी 10-17 बजेको समयमा जिल्ला मोरङ पत्रिस सरी नगरपालिका वडा नम्बर 7 लामाटोली स्थित दाजुको घरमा बस्ने वर्ष 15 थी सञ्जना भन्ने ज्ञानमती थुलुङ राईलाई टोयलेट जाने क्रममा अपरिचित मानिसले धारिलो हतियार प्रहार गरी घटनास्थलमा नै मृत्यु भएको भन्ने बेहोराको सूचना प्राप्त भएको थियो र त्यो सूचना प्राप्त हुनसाथ तत्काल इलाका प्रहरी कार्यालय पथरीबाट प्रहरीको कमान्डमा एउटा टोली खटिएर गएको र त्यसले तत्काल त्यो घटनास्थललाई सुरक्षित गर्ने काम गरेको थियो। घटनाको थप अनुसन्धानको लागि राति 11 बजे मेरो आफ्नै कमान्डमा डिएसएफ लगायत एउटा ठुलो टिम चाहिँ घटनास्थलको अनुसन्धानको लागि मुभ भएको थियौँ। तर घटनाको गम्भीरतालाई विचार गरेर हामीले नेपाल प्रहरी प्रदेश कार्यालय धरान सुनसरीबाट तालिम प्राप्त कुकुरसहितको टोली पनि मगाएका थियौँ र राति 12 बजेदेखि नै त्यो विशेषज्ञ कुकुरसहितको टोलीले हामीले अनुसन्धानलाई तीव्र बनाएका थियौँ र अनुसन्धानको विवरणमा निज मृतक बालिकाको स्थायी ठेगाना जिल्ला खोटाङ ऐसलुखर्क गाउँपालिका वडा नम्बर 6 सल्ले भई हाल जिल्ला मोरङ पथरी सरिसरे नपा वडा नम्बर 7 स्थित दाजु नाता पर्ने विनोद राईको घरमा बसी पञ्चायत माविमा कक्षा 7 अध्ययनरत रहेको मिति 80/11/21 गते अन्दाजी 10-17 बजेको समयमा मृतक ज्ञानमती थुलुङ राई टोयलेट गएको समयमा अय्या भनेको सुनि बाहिर निस्किँदा गडाङगुडुङको आवाज सुनेको बाहिर गई हेर्दा निज मृतक ढलिरहेको अवस्थामा रहेको भनी निजको दाई विनोद राईले बताएको। अनुसन्धानबाट निज मृतक केही समय अगाडिदेखि एकजना पुरुष मानिसको प्रेममा रहेको र एकपटक घरबाट भागेको भन्ने बुझिएको र निजलाई रानी नाका हुँदै जोगबनीतर्फ जाने क्रममा मानव बेचबिखन विरुद्ध सक्रिय एक गैर सरकारी संस्थाले फेला पारी उद्धार गरी निजहरूको आफन्तलाई बुझाएको परिवारको जिम्मा लगाएपछि समेत निजहरू सम्पर्कमा रहेको भन्ने बुझिएको र मृतक बालिकाको नाममा फेसबुक इन्स्टाग्राम इमो लगायत सामाजिक सञ्जालमा आफ्नै एकाउन्ट खोली चलाउने गरेको त्यो निज अभियुक्तले। त्यसै गरी परिवारका सदस्यलाई दुःख दिने आशयले धीरेन यो प्रतिवादी हामीले पक्राउ प्रतिवादी चाहिँ धीरेन कुमार खाँ चौधरीले फेसबुक म्यासेजमा विभिन्न फोटोहरू अपलोड गरी पठाउने जस्ता कार्यहरू गर्ने गरेको। धीरेन कुमार खाँ चौधरी विगत लामो समयदेखि जिल्ला 12 जितपुर सिमारा उपमहानगरपालिकामा बस्ने गरेको र विगत 3 महिना यता ग्राम थान 4 स्थित घरमा नआएको भन्ने निजको पारिवारिक स्रोतबाट बुझिन आएको। घटना भइसकेपछि तत्काल सम्पूर्ण क्षेत्रहरूलाई सम्पूर्ण इलाकाहरूलाई नाकाबन्दी गरी खोज तलासलाई तीव्रता दिएको थियो। यस क्रममा पूर्व पश्चिम राजमार्गमा पर्ने भाउन्ने जङ्गलमा प्रहरीको विशेष अनुसन्धान टोलीले निज प्रतिवादीलाई घटना घटाएको 4 घन्टामा नै हामीले निजलाई नियन्त्रणमा लिन सफल भएका थियौँ। थप अनुसन्धानको विवरणमा घटनास्थल अनुसन्धान गर्ने क्रममा मृतक लास भएदेखि पूर्वतर्फ रहेको तरकारी रोप्न तयार गरेको बारीमा शङ्कित मानिसले मानिसको फुट प्रिन्टहरू लगायतका दसीहरूबाट निजले घटनास्थलमा गई घटना घटाई फरार भएको पुष्टि भएको र प्रहरीलाई जानकारी प्राप्त भएको 4 घन्टामा मिति 80/11/22 गते बिहानको 2:30 बजे जिल्ला मोरङ बेलबारी नगरपालिका भाउन्ने स्थित पूर्व पश्चिम राजमार्गको जङ्गलमा निजलाई नियन्त्रणमा लिएको थियो र निजसँग निजलाई नियन्त्रणमा लिइसकेपछि सम्बन्धित अन्य विषयहरूमा विस्तृत अनुसन्धान कार्य भइरहेको छ र हाम्रो टेक्नोलोजीको आधार लिएर निजको पुष्टि हुने आधारहरू हामी थप अनुसन्धान प्रक्रियामा रहेका छौँ र निजलाई अब कानुनी प्रक्रियामा लैजाँदैछौँ। अनि कहिले प्रेम सम्झना छ र कहिले उसले लिएर गएर छ कसरी भेट्दा म चाहिँ विगत केही वर्ष अगाडिदेखि कुवेतमा हुँदाखेरि कुवेतमा वैदेशिक रोजगारीको लागि जानुभएको र त्यहाँ विदेशबाट नै त्यो भाइबर इमो लगायतमा उसँग सम्पर्क भएको र त्यो सम्पर्क भइसकेपछि यो गएको 2080 3 महिना 13 गते असार 13 गते निजहरूले उता जोगबनीतर्फ जाँदाखेरि यही त्यो रोक्ने यो भनौँ न मानव बिचबाट रोक्ने एउटा सक्रिय संस्था एउटा संस्थाले चाहिँ उहाँहरूलाई जोगबनी रोकिसके पछाडि सम्बन्धित अभिभावकलाई जिम्मा लागेको देखिन्छ त्यहाँको रेकर्डबाट। त्यो अब त्यहाँ इन्डियासम्म गएको भन्ने कुरा बुझायो हो तर त्यो बिहे गर्ने आशयले हुनुपर्छ। बिहे हुन नदिने भएपछि चाहिँ उसले हत्या गरेको अब त्यो बिचमा यिनीहरूको सम्बन्ध राम्रो थिएन। उसले चाहिँ एकदम धम्कीहरू दिइरहने विभिन्न त्यो आफ्नो नामबाट विभिन्न त्यो फेसबुक इन्स्टाग्राम इमोहरूमा चाहिँ त्यो खोलेर अनि उसलाई चाहिँ नराम्रो फोटोहरू पोस्ट गर्ने गरेको र बिचमा अर्कै नम्बरबाट धम्की दिने धम्की पनि आइरहेछ भन्ने कुरा पारिवारिक स्रोतबाट बुझिन आएको छ र यो बिचमा उनीहरूको सम्बन्ध त्यस्तो थिएन होला।
र यो चाहिँ अब 14 वर्ष भर्खर पुरा भएर 15 वर्ष लाग्यो अस्ति साउनबाट 15 वर्ष लागेको र केटोको उमेर चाहिँ 38 वर्ष भएकोले घर पारिवारिक स्रोतले पनि त्यो बुझ्दाखेरि चाहिँ यस्तो नगर यस्तो यो राम्रो होइन त्यो मान्छे ठिक छैन भन्ने कुराहरू आइसकेपछि पछिल्लो समयमा उनीहरूबिच त्यस्तो सुमधुर सम्बन्ध थिएन भन्ने सम्म बुझेको छु कुवेतबाट पहिले फर्केको एक डेढ वर्ष जति भयो भन्ने कुरा सर जस्तो अब 10 बजे त निस्किन्छ भने कति थाहा पाएछ उसले त्यो कुरामा विस्तृत अनुसन्धान भइरहेछ किनभने हामीले अब त्यो त्यसको अब विभिन्न अब टेक्नोलोजीको अनुसन्धान गर्न बाँकी नै छ त्यो गर्दाखेरि उसको त्यो एक्ज्याक्ट कलवाइज लोकेसनहरू कहाँ थियो कसो थियो ऊ त्यहाँ किन गएको थियो त्योभन्दा अगाडि त्यो नानीले बोलाएर गएको हो कि अथवा आफै गएको हो कि त्यो ठ्याक्कै टाइममा कसरी मिट हो भन्ने कुरा चाहिँ अनुसन्धानको विषय हो हामी अनुसन्धान गर्छौँ प्लान बनाएरले गरेको देखिन्छ घटनाक्रमले अब यो मान्छे उता सिमारा बाह्रको सिमारामा घर उहीँ यो ग्रामसान चार स्थायी बसोबास भए पनि विगत धेरै वर्षदेखि बाह्रको सिमारामा घर बनाएरै खोजमूलक र तथ्यपरक समाचार तथा स्वस्थ मनोरञ्जनका लागि भिजुअल पोस्टलाई लाइक सब्सक्राइब र सेयर गर्नुहोस्।